चुनावी माहौल नजिकिएसँगै उम्मेदवारी दर्ता गराएका नेताहरूले प्रचार प्रसारलाई तीव्रता दिन थालेका छन्। देशभरका स्थानीय तहमा उम्मेदवार मनोनयनको संख्या करिब 1,42,000 पुगेको छ। निर्वाचन आयोगले मंगलबार दिउँसो सार्वजनिक गरेको विवरण अनुसार देशभर सबै पदमा गरी 1,41,468 जनाले मनोनयन दर्ता गराएका छन्। काठमाडौँको संख्या हेर्ने हो भने 56 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा 35 जनाले स्वतन्त्रबाट मेयरमा उम्मेदवार दर्ता गराएका छन् भने 31 जनाले उपमेयर पदमा मनोनयन दर्ता गराएका छन्। काठमाडौँको महानगरपालिकाबाट स्वतन्त्र रूपमा मेयर पदमा सुशील थापाले र रिङ्कू श्रेष्ठले उपमेयर पदमा उम्मेद्वार दर्ता गराउनु भएको छ। स्वास्थ्य क्षेत्रमा विभिन्न सेवा दिँदै आउनुभएका थापा र श्रेष्ठले थप देश र नेपाली जनतालाई निस्वार्थ भावनाले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गत वर्ष महानगरले स्वास्थ्य क्षेत्रमा 25 करोड बजेट मात्र छुट्याएको भन्दै कम्तीमा पनि 4 अर्ब भन्दा बढी महानगरले स्वास्थ्य क्षेत्रमा छुट्याउनु पर्ने सुशील थापाले बताउनु भएको छ। स्वास्थ्यमा मेरो विशेष दखल भएको हिसाबले हामी यसपालि 25 करोड होइन 4 अर्ब भन्दा बढ्दा स्वास्थ्यमा बजेट हुनुपर्छ र बच्चादेखि ज्येष्ठ नागरिकसम्मको बेग्लै अस्पताल हुनुपर्छ र ज्येष्ठ नागरिकहरूको लागि दिनका दिनको समस्याहरू समाधान गर्ने क्लिनिकहरू प्रत्येक वडामा हुनुपर्छ भन्ने मोडेलमा गइराखेका छौँ। काठमाडौँ महानगरको घाउ निको पार्न र नगरवासीहरूको जीवन सहज पार्नका निम्ति पनि आफूले उम्मेदवारी दर्ता गराएको अर्को उम्मेद्वार रिङ्कू श्रेष्ठले बताउनु भएको छ। राष्ट्रिय दलहरूसँग सहकार्य गर्ने स्थिति नरहेकाले आफ्नो उम्मेदवारी स्वतन्त्र रूपमा भएको उहाँको भनाइ छ। के सब स्थापित ही वाज एस्टाब्लिश्ड पोलिटिकल लिडर, हामी सबैलाई थाहा भएको कुरा हो होइन। उहाँले राम्रो काम पनि गर्नुभएको छ, गर्न नसकेको कामहरू पनि, जुन उहाँको इस्युजहरू आयो पछि आएर, मलाई चाहिँ उहाँसँग बसेर काम गर्न एज अ फिमेल आई डोन्ट फिल कम्फोर्टेबल बिकज ही हेज हेरेस द ही फिमेल राइट। सो कुनै पनि इन्भाइरोमेन्टमा फिमेललाई ह्यारेस गर्ने मान्छेलाई फेरि तपाईँहरूले मेयर बनाएर कसरी ल्याउन सक्नुहुन्छ? राजनीति दलका नेताहरूले खासै उपलब्धिमूलक काम नगरेको भन्दै एकपल्ट निस्वार्थ भावनाबाट उठेकाहरूलाई सहयोग गर्न अशोक गुरुङले आग्रह गर्नुभएको छ। यो कानुनबाट चाहिँ हाम्रो स्वतन्त्रबाट चाहिँ एकजना मेयर एकजना उपमेयर हुनुपर्ने हो, अनि बल्ल हामी चाहिँ प्रगतिमा जान्छौँ, माथि जान्छौँ। होइन भने हामी बालुवामा पानी खनाएको जस्तै हुन्छ जस्तो लाग्छ मलाई। गाह्रो छ यो यो हात्तीहरूसँग हामी जुझ्न गइरहेछौँ होइन, एउटा सानो कमिला भएर गाह्रो छ। तर त्यो सानो कमिलालाई पनि बिस्तारै बिस्तारै गऱ्यो भने त्यो ठुलो भएर आउँछ। काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएका सुशील थापा र रिङ्कू श्रेष्ठले पहिलो 12 महिनाका 16 काम भनेर सेवा र सुरक्षा, वातावरण, विकास र व्यवसाय, संस्कृति र सम्पदा भन्दै 4 खम्बे कार्यनीति सार्वजनिक गर्नुभएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ यशोधा चौलागाई, काठमाडौँ।